हेलो नमस्ते। मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म बिबिए 5औं सेमेस्टरमा 2021 सालमा सोधेको इन्कम फ्रम इम्प्लोइमेन्टको सोलुसन गर्न गइरहेको छु। अब सुरु गरौँ, यसको क्वेसनबाट सुरु गरौँ। सुरुमा है, यो चाहिँ 10 मार्क्सको क्वेसन हो। 10 मार्क्समा सोधेको छ यो 2021 मा। ल, Mr. Sagar joined a job at Nepal Investment Bank Limited as a financial officer on 1st round 2072 BS at a pay scale of rupees 40,000 to 1,000 to 60,000 and other details of income are as follows. अब यसले यहाँनिर 2072 सालमा यो चाहिँ सागर, मिस्टर सागर है। अब यो सागर इन्डिभिजुअल दिइसकेपछि हामीले यसलाई कर चाहिँ ब्लक वाइज लाग्छ। हामी यसलाई उसले कपल रोजो भने कपल मानेर गर्छौँ, तर क्वेसनले केही भनेन भने हामी सिंगलै मानेर गर्छौँ है। अनि यसको सेलरी स्केल दिएको छ। उसले 2072 सालमा जागिर खान थालेको छ, 72 साल श्रावण 1 गते। अब आर्थिक वर्षको सुरुदेखि नै जागिर खान थालो भनेको छ, त्यही भएर हामीलाई यसको सेलरी क्याल्कुलेसन गर्न पनि सजिलो हुन्छ। 72 सालमा चाहिँ 40,000 देखि खान थालो तलब है। उसको स्टार्टिङ सेलरी 40,000 72 सालमा। अब यो हामीले त हिसाब गर्ने भनेको त अघिल्लो आर्थिक वर्ष 2077-78 को हो है। अब 77-78 मा चाहिँ उसको तलब कति हुन्छ त्यो चाहिँ हामीले के गर्नुपर्छ, निकाल्नु पर्ने हुन्छ। अब त्यो निकाल्नको लागि चाहिँ यो पे स्केल हेर्नुपर्छ है। अब यो पे स्केल अनुसार चाहिँ मिस्टर सागरले 2072 साल श्रावण 1 गतेदेखि 1 वर्षसम्म 40,000 रुपियाँ महिनाको तलब खान्छ। 1 वर्ष पुरा भइसकेपछि उसको एक ग्रेड, अब यहाँ एक ग्रेड चाहिँ 1,000 रुपियाँ दिएको छ। प्रत्येक वर्ष 1,000 रुपियाँ बढ्छ क्या उसको तलब। अब उसको 73 साल श्रावणदेखि 1 वर्ष फेरि कति खाने भयो, 41,000 खाने भयो है। अनि 74 साल श्रावण 1 गतेदेखि 1 वर्ष फेरि कति खाने भयो, 42,000 खाने भयो। यसरी 1,000 बढ्दै जान्छ, बढाउँदै लानुपर्छ। र कतिसम्म पुग्छ भन्दाखेरि, कतिसम्म बढ्छ भन्दा 60,000 सम्म। अब हामीलाई चाहिएको 77-78 को तलब हो है। अब त्यतिखेरसम्म कति बढ्छ त हेरौँ। यहाँ वर्क युनिटमा गरेको छ, यहाँ गरेको छ क्याल्कुलेसन अफ सेलरी भनेको छ है। टाइम यसले 2072 साल श्रावण 1 गते अथवा 4 महिना 1 गतेदेखि जागिर सुरु गर्यो हैन। अनि त्यसको 1 वर्ष चाहिँ कति खान्छ तलब, 40,000 रुपियाँ खान्छ उसले। कुरो क्लियर छ है। त्यसपछि अर्को 1 सालमा 1,000 बढ्छ, अर्को 1 सालमा 1,000 बढ्छ, अर्को 1 सालमा 1,000, अर्को 1 सालमा 1,000 गर्दै आर्थिक वर्ष 77-78 मा चाहिँ उसको तलब कति पुगेको छ, महिनाको 45,000 पुगेको छ। अब हामीले हिसाब गर्ने आर्थिक वर्ष 77-78 को हो हैन। अब 77-78 मा चाहिँ उसको तलब कति छ, महिनाको 45,000 छ। यही अनुसार चाहिँ हामीले के गर्नु पर्यो, हिसाब गर्नु पर्यो। अब अन्य हेरौँ। डियरनेस एलाउन्स रुपिस 2,000 पर मन्थ, महँगी भत्ता 2,000 रुपियाँ महिनाको हैन। अब 1 वर्षको निकाल्नु पर्यो, इन्टु 12 गरेर यसलाई इन्कममा देखाउने। एकोमोडेसन एन्ड भेहिकल फेसिलिटी प्रोभाइडेड बाई द अफिस भनेको छ, बस्ने र हैन सवारी सुविधा चाहिँ अफिसले दिएको छ। अब यो एकोमोडेसन बस्ने सुविधा दियो भने हाम्रो नियम अनुसार चाहिँ टोटल सेलरीको 2% चाहिँ के हो, एकोमोडेसन फेसिलिटी भनेर इन्कममा देखाउनु पर्छ। त्यस्तै भेहिकल फेसिलिटी पनि दिएको छ भने टोटल सेलरीको 0.5% चाहिँ के गर्ने, भेहिकल फेसिलिटी भनेर इन्कममा देखाउनु पर्छ। यो नियम हो है। अर्को हेरौँ। he received rupees 2,500 per month as education facility to his children from employer। अब यो इम्प्लोयरले दिएको हो हैन, त्यही भएर यो पनि इन्कम नै हो। यसलाई पनि इन्कममा देखाउनु पर्यो 2500 इन्टु 12 गरेर। वाटर एन्ड इलेक्ट्रिसिटी बिल अफ रुपिस 1,600 रेस्पेक्टिभली पेड पर मन्थ बाई इम्प्लोयर, फर विच अफिस डिडक्ट्स रुपिस 8,000 पर मन्थ फ्रम इज सेलरी। अफिसले महिनाको 1,000 र 600 तिर्दिन्छ र त्यो बापत उसको तलबबाट 800 काट्छ भनेपछि कति चाहिँ दिएको हो त अफिसले भन्दाखेरि 1,000 प्लस 600 माइनस 800 गर्दा 800 रुपियाँ चाहिँ के गरेको हो, अफिसले दिएको। यसलाई पनि इन्कममा समावेश गर्नुपर्छ 800 इन्टु 12 गरेर। अर्को लाइफ इन्सुरेन्स प्रिमियम रुपिस 25,000 पेड बाई द इम्प्लोयर भनेको छ। यो पनि इम्प्लोयर अथवा अफिसले तिर्देको हो। यसलाई हामीले के गर्नुपर्छ, इन्कममा देखाउनु पर्ने हुन्छ है। मिटिङ एलाउन्स 1,700 नेट भन्दैछ। अब
पर मिटिङ 20,000 सम्म फाइनल विथहोल्डिङ पेमेन्ट हो, यसलाई इन्कममा देखाउनु मिल्दैन। अनि त्यस पछाडि अर्को बैंक प्रोभिडेन्ट फन्ड एन्ड फेस्टिभ एलाउन्स एज पर गभर्नमेन्ट रुल भन्दैछ हैन। अब यसमा चाहिँ यो चाहिँ के गर्ने भन्दाखेरि सरकारी नियम अनुसार दिन्छ भनेको छ। अब बैंकले दिने नै सरकारी नियम अनुसार नै हो हैन। अब सरकारी नियम हामीलाई थाहा हुनु पर्यो। सरकारी नियममा चाहिँ के हुन्छ भन्दाखेरि कर्मचारीको 10% सेलरीको 10% काट्छ अनि सरकारले पनि 10% थपिदिएर 20% चाहिँ के गरिदिन्छ इम्प्लोइ प्रोभिडेन्ट फन्डमा के गरिदिन्छ जम्मा गरिदिन्छ। अब त्यसरी नै यो बैंकले पनि गर्ने रहेछ हैन। भनेपछि बैंकले पनि 45,000 तलब थियो महिनाको, त्योदेखि बाहेक एक्स्ट्रा 10% के गरिदिने रहेछ थपिदिने रहेछ भन्ने बुझ्यो। अब त्यो 10% थपेकोलाई पनि के गर्नु पर्यो हामीले इन्कममा देखाउनु पर्यो, इम्प्लोयर्स कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर। रिसिभ ट्राभलिङ एन्ड डेली एलाउन्स 55,000 भन्दैछ। अब यो ट्राभलिङ एन्ड डेली एलाउन्स भनेको फाइनल विथहोल्डिङ पेमेन्ट हो, यसलाई इन्कममा समावेश गर्नु पाइएन। अर्को यु वाज अल्सो प्रोभाइडेड अ हाउसिङ लोन अफ रुपिस 20 लाख एट अ कन्सेसन रेट अफ 8% बाई द बैंक बट प्रिभेलिङ मार्केट इन्ट्रेस्ट रेट इज 12%। अब बैंकले आफ्नो कर्मचारीलाई हैन सस्तो ब्याज दरमा के गर्छ लोन दिन्छ। यसले पनि हाउसिङ घर बनाउनको लागि 20 लाख रुपैयाँ लोन लिएको रहेछ 8% ब्याज दरमा बैंकबाट। तर मार्केटमा चाहिँ ब्याज दर कति रहेछ 12% रहेछ। भनेपछि यसलाई त फाइदा भयो नि। कति पर्सेन्ट फाइदा भयो भन्दाखेरि 12 - 8 4% फाइदा भयो। हो त्यो 4% चाहिँ फेरि अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट ब्याज थोरै तिरेको भनेर आम्दानीमा देखाउनु पर्छ। कुरा बुझ्यो नि। 20 लाखको 4% चाहिँ अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट भनेर आम्दानीमा देखाउनु पर्छ। अर्को हेरौँ हि रिसिभ रुपिस 51,000 नेट एज पार्ट टाइम लेक्चर। अब यो पार्ट टाइम पढाएको इन्कममा समावेश गर्नु पर्दैन किनभने यो फाइनल विथहोल्डिङ पेमेन्ट हो। अर्को मेडिकल एक्सपेन्सेस रुपिस 15,000 रिम्बर्स बाई द बैंक। अब यो मेडिकल एक्सपेन्सेस भएको रहेछ त्यो चाहिँ केले तिर्दैछ बैंकले तिर्दैछ भनेपछि यो पनि बैंकले दियो नि आम्दानी जस्तै हो, यसलाई इन्कममा देखाउनु पर्छ। र अब यो आफ्नो मेडिकल एक्सपेन्सेस भएको कारणले गर्दाखेरि भरे मेडिकल ट्याक्स क्रेडिट भनेर घटाउन पनि पाइन्छ ट्याक्स लायबिलिटीमा है। He has claimed the following expenses for deduction। अब घटाउनका लागि चाहिँ निम्न खर्चहरूले दाबी गरेको छ। पहिलो नम्बर डोनेसन गिभन टु नेपाल आई हस्पिटल रुपिस 60,000। अब यो नेपाल आई हस्पिटल भनेको ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो। अब यसलाई दिएको डोनेसन चाहिँ घटाउन पाइन्छ स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कममा। 5% वाला पर्यो है, यसको नियम पछाडि भनौँला। अर्को डोमेस्टिक एक्सपेन्सेस घरायसी खर्च घटाउन पाइएन। अर्को लाइफ इन्सुरेन्स प्रिमियम स्टेटमेन्टमा आउँछ घटाउनु पर्यो यो, यसको पनि नियम छ। हि इज वर्किङ एट रिमोट एरिया सी भन्दैछ। अब रिमोट एरिया सीमा काम गर्नेलाई छुट छ हैन। रिमोट एरिया अनुसार रिमोट एरिया एबीसीडीई गरेर छुट्याएको छ, 5 वटा छुट्याएको छ। एमा गर्नेले 50,000 छुट पाउँछ, बीमा गर्नेले 40, सीमा गर्नेले 30, डीमा गर्नेले 20 र ईमा गर्नेले 10,000 रुपैयाँ छुट पाउँछ। यो सीमा छ, यसले कति पाउँछ 30,000 रुपैयाँ छुट पाउँछ ट्याक्सेबल इन्कममा है। एडभान्स पेमेन्ट अफ ट्याक्स रुपिस 5,000 भन्दैछ। अब यो चाहिँ ट्याक्स लायबिलिटीबाट के गर्नु पर्यो 5,000 रुपैयाँ घटाउनु पर्यो किनभने अगाडि नै तिरिसकेको छ नि त। रिक्वायर नेट एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम ट्याक्स लायबिलिटी भन्दैछ। अब हेरौँ यसको सोलुसन। अब सोलुसन त भनि नै सक्यो हैन। अब हेरौँ क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर सागर फर द इन्कम इयर 2077-78। यसलाई प्रिभियस इन्कम इयर लेखे पनि भयो। अब पछाडिको विद्यार्थीहरूले पनि हेर्दाखेरि यो त्यति धेरै केही पनि चेन्ज भएको हुँदैन है, यही हेरे पुग्छ। अब केही 1-2 वटा चेन्ज होला भए पनि हैन, त्यो पनि सामान्यतया यही रहन्छ, चेन्ज हुँदैन। ट्याक्स लायबिलिटीमा चाहिँ प्रायः जसो 2-3 वर्षमा चेन्ज हुन्छ। सेलरी हेरौँ 45,000 × 12 5,40,000 आयो। डियरनेस एलाउन्स 2,000 × 12 24,000। एजुकेसन फेसिलिटी 2500 × 12 30,000। एकोमोडेसन फेसिलिटी 2% अफ टोटल सेलरी भनेको भर्खर निकालेको 5,40,000 10,800 आउँछ। अर्को भेहिकल फेसिलिटी 0.5% अफ टोटल सेलरी 2,700 आउँछ। वाटर एन्ड इलेक्ट्रिसिटी बिल पेड बाई अफिसले 800 तिर्दिएको छ। 800 × 1600 तिर्दिएको, 800 हाम्रो तलबबाट कटायो भनेपछि 800 मात्रै तिर्दिएको 12। लाइफ इन्सुरेन्स पेड बाई इम्प्लोयर 2500। दसैँ बोनस 1 महिनाको दियो 45,000।
इम्प्लोयर्स कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 10%, 5,40,000 को 10% 54,000, अंडर पेमेंट अफ इन्ट्रेस्ट 4% अफ 20 लाख 80,000, रिम्बर्समेंट अफ मेडिकल एक्सपेन्सेस 15,000। अब यो सबै जोड्दा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ 8,36,100 है त। अब अर्को हेरौँ, यो भइसक्यो। अब स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम बना भन्दैछ, हेरौँ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट सुरुमा 8,36,100 अघि निक्लेको। एसेसेबल इन्कम फ्रम बिजनेस क्वेसनमा दिएको छैन, निल। इन्भेस्टमेन्ट पनि दिएको छैन, निल। अब टोटल एसेसेबल इन्कम आउँछ 8,36,100। अब एलाउएबल रिडक्सन हेरौँ। एलाउएबल रिडक्सनमा कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड सुरुमा है। अब यसको नियम छ, अब फेरि नझुक्किने। क्वेसनमा त एप्रुभ रिटायरमेन्ट फन्ड भनेको छैन भनेर नझुक्किने। यदि क्वेसन साइलेन्ट छ भने एप्रुभ अनएप्रुभ भनेको छैन भने एप्रुभै मानेर गरिन्छ हैन। त्यो पनि ब्याङ्कले भनेको बुझाउने भनेको एप्रुभ रिटायरमेन्ट फन्डमै के गर्ने हो, जम्मा गर्ने हो है। म्याक्सिमम यो नियम हो, यो चाहिँ जान्नु पर्यो है। म्याक्सिमम 3 लाख, बढीमा 3 लाखसम्म घटाउन पाइन्छ। 1/3 अफ टोटल एसेसेबल इन्कम भनेको यहाँ भर्खर निक्लेको छ 8,36,100 को 1/3 भनेको 2,78,700। अब एक्चुअल भनेको क्वेसन अनुसार एक्चुअल कति जम्मा गरेको छ प्रोभिडेन्ट फन्डमा भनेको इम्प्लोयरले 10% हाल्दिएको छ हाम्रो तलबबाट, अथवा यो व्यक्तिको तलबबाट 10% काटेर जम्मा तलबको 20% जम्मा गरेको छ। 20% मा 5,40,000 भनेको 1,08,000। अब यो तीनटा मध्ये जुन चाहिँ थोर हुन्छ त्यो चाहिँ घटाउन पाइन्छ। तीनटा मध्ये सबैभन्दा थोर 1,08,000 यी घटाइयो है त। अब अर्को डोनेसन टु नेपाल आई हस्पिटल, नेपाल आँखा अस्पतालले डोनेसन गरेको यो 5% वाला पर्छ, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो। अब यसको पनि नियम छ, म्याक्सिमम रुपिस 1 लाख, बढीमा 1 लाखसम्म घटाउन पाइन्छ। 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको अब हाम्रो यो एडजस्टेड ट्याक्सेबल इन्कमको 5% भनेको चाहिँ 36,405 आउँछ है। यहाँनिर मैले लास्टमा एडजस्टेड ट्याक्सेबल इन्कम गरेर देखाइदिएको छु। एडजस्टेड ट्याक्सेबल इन्कम निकाल्दाखेरि टोटल एसेसेबल इन्कम माइनस कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड हुन्छ। अनि पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट छ भने प्लस गर्नुपर्छ, तर यो क्वेसनमा त्यो छैन, त्यही भएर मैले यति मात्रै गरिदिएको छु। एडजस्टेड ट्याक्सेबल इन्कम 7,28,100 आउँछ। अब 7,28,100 को 5% निकाल्नु पर्यो। अब निकाल्दा चाहिँ कति आउने रहेछ, यहाँ निकाल्दिएकै छ मैले हैन, 36,405। अनि एक्चुअल भनेको क्वेसनमा दिएको 60,000। अब यो तीनटा मध्ये जुन चाहिँ थोर हुन्छ त्यही घटाउन पाइन्छ। सबैभन्दा थोर भनेको 36,405 भयो, त्यही घटाएको छ। अब अर्को लाइफ इन्सुरेन्स प्रिमियम, यो यसको नियम हेरौँ। बढीमा 25,000 है, बढीमा लाइफ इन्सुरेन्स प्रिमियम कति हजारसम्म घटाउन पाइन्छ, 25,000 सम्म घटाउन पाइन्छ। अर्को एक्चुअल क्वेसनमा दिएको कति रुपिस 30,000। अब यो दुईटा मध्ये जुन थोर छ त्यही घटाउन पाइन्छ है, 25,000 घटाइयो। अब रिमोट एरिया एक्जेम्पसन त मैले अगाडि भनिसकेँ, सीमा पर्यो 30,000 घटाउन पाइन्छ। अब यो सबै घटाइसकेपछि आएको एमाउन्टलाई ट्याक्सेबल इन्कम भनिन्छ। यसमा चाहिँ कर लाउने हो क्या। यो आयो 6,36,695 आयो है त। अब हेरौँ ट्याक्स लायबिलिटी हेरौँ, लास्ट छ। अब क्वेसन साइलेन्ट हुँदाखेरि सिंगल मानेर गर्छौं, हामीले अघि भनिसक्यौं। सिंगलको अब ब्लक थाहा छँदैछ हामीलाई। फर्स्ट भनेको 4 लाखसम्म 1% भनेको 4,000। अर्को नेक्स्ट 1 लाख 10% है, 10,000 आउँछ। अब जम्मा हामीले लाउनु पर्ने भनेको यो एमाउन्ट हो नि त, 6,36,000, 6,36,695 हो हैन। अब यहाँनिर कति छ, 4 लाख र 1 लाख, 5 लाखमा लाइसक्यौं। त्यस पछाडिको ब्लक भनेको 2 लाखको छ नि त हाम्रो, त्यो चाहिँ जान्नु पर्यो है। 2 लाखको छ। अब 2 लाखमा किन लाउनु पर्यो त, परेन, किनभने 4 र 1 ले 5 पुगिसक्यो। हाम्रो 6,36,695 मा कर लाउनु पर्ने हो। अब कति रह्यो त भन्दा 1,36,695 रह्यो, त्यसमा कति पर्सेन्ट, 20% लायो, 27,339 आयो। तीनटा जोड्दाखेरि 41,339 आउँछ। अब हेरौँ, लेस मेडिकल ट्याक्स क्रेडिट, अगाडि हाम्रो मेडिकल ट्याक्स क्रेडिट भएको थियो नि, हो मेडिकल एक्सपेन्सेस भएको थियो नि, त्यो घटाउन पाइन्छ क्या, आफ्नै मेडिकल एक्सपेन्सेस हो भने। अब त्यसको पनि नियम छ, 15% अफ रुपिस 15,000 एक्चुअल मेडिकल एक्सपेन्सेस। 15% अफ एक्चुअल मेडिकल एक्सपेन्सेस भनेको 15,000 रुपियाँ छ। 15,000 को 15% भनेको 2,250। अनि म्याक्सिमम लिमिट बढीमा घटाउन पाउने भनेको 750। दुईटा मध्ये जुन थोर छ त्यही 750 घटाउन पाइयो। अब क्वेसनमा भन्दैकै छ एडभान्स ट्याक्स कति तिरेको छ, 5,000।
त्यो घटाउनु पर्यो। घटाउँदाखेरि 35,589 चाहिँ अब हामीले सरकारलाई के गर्नु पर्यो? कर तिर्नु पर्यो। ल यति गरेपछि हाम्रो यो क्वेशन सक्यो।